हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई भिगन मिटबल बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ यसरी अब सबै भेजिटेबलहरूलाई कोरेसोमा कोर्न जाँदैछु। यो मैले गाजर लिएँ। गाजर जस्तो आधा कप हुने जति गाजरलाई मैले कोरेसोमा कोरेँ। यो गाजर यसरी रेडी भयो र मैले यसै गरी नै सबै भेजिटेबलहरू कोरेसोमा कोर्न जाँदैछु। यो मैले अलिकति काउली लिएँ। यो काउली लगभग आधा कप हुने जति नै काउली मैले कोरेसोमा कोर्छु। काउली कोरिसकेपछि मैले अब यहाँहरूलाई बन्दा पनि यसरी नै कोरेसोमा कोरेर देखाउन जाँदैछु। यो बन्दा लिएँ मैले। यो बन्दा पनि मैले आधा कप हुने गरी बन्दालाई यसरी कोरेसोमा कोर्छु। तपाईले मसिनो बनाएर काटे पनि हुन्छ। मलाई कोरेसोमा कोर्दा सजिलो लाग्ने हुँदा मैले यसरी कोरेको मसिनो हुन्छ, त्यही भएर अनि हामीलाई सजिलो पनि हुन्छ बनाउनको लागि। यहाँ मैले अघि सबै कोरेको भेजिटेबलहरूलाई यसरी यो एउटा भाँडामा खनाउन जाँदैछु। गाजर, यो काउली, बन्दा पनि यहाँ मैले यसरी राखेँ र मैले यहाँ आधा कप जति प्याज मसिनो बनाएर काटेको छु। लगभग यो एउटा ठुलो प्याज हो। यसलाई पनि मैले प्याजलाई पनि राखेँ र मैले यहाँ एक सानो चम्चा नुन राखेँ। नुन आफ्नो स्वादअनुसार राख्नु होला, तर हामीले यसलाई मिक्स गरेपछि यसको पानी फाल्ने हुनाले अलिकति नुन बढी हाल्दा पनि फरक पर्दैन। मैले यसलाई एकछिन मिक्स गरेर लगभग आधा घन्टा जति कभर गरेर यसलाई छोडिदिन्छु। यसो गर्नाले तरकारीबाट सबै पानीहरू छोड्छ अनि पानीलाई हामीले यसरी एकछिन मिचेर यसको पानी सबै फाल्ने। अलिअलि यसलाई माड्नुभयो भने यसको राम्रोसँग पानी निस्किन्छ। यसरी मैले यो सबै पानीलाई यसरी निकालेर फाल्दैछु। यसो गर्नाले हामीले बनाउने यसको राम्रो बल बन्छ, यसको राम्रो सेप पनि आउँछ। त्यसो गर्नाले यो पानी मैले सबै फालेँ। पानी फालेपछि मैले भाँडामा यसलाई खनाएँ र मैले यहाँ एक ठुलो चम्चा कर्नफ्लावर राखेँ। त्यसपछि मैले यहाँ एक ठुलो चम्चा लसुनलाई मसिनो बनाएर काटेर राखेँ। यो एक ठुलो चम्चा मैले ब्रेड क्रम्स पनि राखेँ। तपाईसँग कर्नफ्लावर ब्रेड क्रम्स छैन भने यसको सट्टा तपाईँले बेसन प्रयोग गर्न सक्नुहुन्छ। बेसन राख्दा पनि यो राम्रो बन्छ। मैले भने कर्नफ्लावर ब्रेड क्रम्स राखेर यो सबै मसलालाई यसरी मिक्स गरेँ। मलाई अलिकति कर्नफ्लावर थोरै भयो जस्तो लाग्यो। मैले यहाँ 1.5 चम्चा जति अलिकति कर्नफ्लावर मिक्स गरेँ। हामीले पानी टक्कै हाल्ने होइन, किनभने अलरेडी यो तरकारीबाट राम्रोसँग पानी छोडिसकेको छ। पानी फाले पनि यो मजाले मिस्नलाई हामीलाई इनफ हुन्छ। पानी एड नगर्नु होला, होइन भने गिलो हुन्छ। यसलाई हामीले एकछिन मिक्स गरौँ। र मैले यहाँ एक सानो चम्चा जति मरिचको धुलो पनि राखेँ। मरिचको धुलोले स्वाद यसको मिठो आउँछ। तपाईले मरिचको धुलो मन पर्दैन भने नराख्न सक्नुहुन्छ। तपाईले अलिकति खुर्सानी पनि एड गर्न सक्नुहुन्छ मन पर्छ भने। यसरी मैले मिक्स गरिसकेपछि यो लगभग डल्लो बनाउनको लागि रेडी भयो र मैले यसरी यतिको डल्लो लिएर मैले यसलाई अब राम्रोसँग गोलो डल्लो बनाउन जाँदैछु। तपाईले आफ्नो मन लागेको जति लिन, अलि ठुलो सानो जस्तो सेप मन पर्छ त्यस्तो बनाउनु होला। मैले भने अलिकति ठुलो नै लिएर यसरी बनाउन जाँदैछु। अब मैले यो सबैलाई राम्रोसँग डल्लो बनाएर यसलाई एकछिन मिक्स गरेर राम्रोसँग डल्लो बनाएर यसलाई एकछिन सबैलाई बनाएर राख्दैछु। र हामीले यो यसरी सबै डल्लो बनाइसकेपछि बल्ल हामीले यसलाई फ्राई गर्न जाँदैछौँ। यसो गर्नाले बाहिर अलिअलि साह्रो पनि हुन्छ अनि यो फुट्दा पनि फुट्दैन। ल यो सबै रेडी भयो र रेडी भइसकेपछि मैले एउटा प्यान लिएँ। प्यानमा मैले 500 ml जति तेल राखेँ। तेल भने लगभग यो सबै डुब्ने जति तेल राख्नुपर्छ। तपाईलाई यस्तो तेलमा राखेर फ्राई गर्न मन लागेन भने ओभन छ भने ओभनमा राख्नु होला, त्यो हेल्दी अप्सन हो। तर मैले यहाँ तेलमा नै फ्राई गर्न जाँदैछु र यो सबैलाई राम्ररी मैले तेलमा यसरी फ्राई गर्छु। फ्राई गर्दाखेरि आगो मिडियम बनाएर फ्राई गर्नु होला। लगभग यसलाई 5-7 मिनट सानो आगो या मिडियम आगोमा मात्रै फ्राई गर्नु। ठुलो बनाउनु भयो भने बाहिर डढ्छ, भित्र पाक्दैन। र यसलाई यसरी बनाइसकेपछि यो लगभग रेडी पनि हुन थाल्यो।
यतिको रातो भएपछि मैले यसलाई यहाँबाट निकालेँ। तपाईले यो यतिकै सर्भ पनि गर्न सक्नुहुन्छ र यो खाने डिफ्रेन्ट तरिका छ। मैले भने यहाँ यसरी अलिकति चाउचाउ बोइल गरेँ र चाउचाउ बोइल गरेर यसको माथि यो बलहरू राखेर यसको माथि यो मारिनारा सस या पास्ता सस राखेर यसरी बनाएर तपाईले नि यसरी खान सक्नुहुन्छ। यो मारिनारा ससको रेसिपी हाम्रो अर्को भिडियोमा पनि छ, हाम्रो रेसिपी हेर्दै गर्नुहोला र यसरी नै तपाईले बनाएर खानुहोला र कस्तो लाग्यो भनेर हामीलाई भन्नुहोला। यसको डिफ्रेन्ट तरिका छ खाने, आफूलाई इच्छा लागे अनुसार तपाईले बनाएर खान सक्नुहुन्छ। हामीलाई यसरी नै माया गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। हजुरहरूको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू फर वाचिङ।